नमस्ते, नुमेश घरती मगरज्यू जो आफै एउटा लेखक हुनुहुन्छ र उहाँको कृति बिर्सिएका सत्य उपन्यास बजारमा पनि आइसकेको छ। उहाँ अहिले दाङ जिल्लामा आइसोलेसनमा हुनुहुन्छ र उहाँ आजभन्दा 45 दिन पहिला भारतबाट नेपाल पुग्नु भएको थियो। आफ्नै घर परिवारसँग भेट्न, घर परिवारको माझमा बस्न। तर नेपाल छिर्ने बित्तिकै उहाँलाई क्वारेन्टाइनमा राखियो। 15 दिनपछि उहाँको स्वाब टेस्टको लागि स्वाब लगियो र स्वाबको परिणाम पनि धन्नै 17 दिनपछि आयो। 17 दिनपछि आउँदाखेरि उहाँलाई कोरोना संक्रमित भनेर आइसोलेसनमा पठाइयो र उहाँ भन्नुहुन्छ उहाँलाई कुनै पनि समस्या छैन, कुनै पनि सिम्टमहरू देखिएको छैन। तर उहाँलाई र उहाँसँग भएका सबै साथीहरूलाई सबभन्दा ठुलो चिन्ता भनेको के छ भने आइसोलेसनबाट कुनै पनि पिसिआर टेस्ट नगरिकन मान्छेहरूलाई घर पठाउने क्रम जारी नै छ। त्यसलाई लिएर आज उहाँहरूले आइसोलेसनबाट नै आफ्नो सन्देश पठाउनु भएको छ। ल हेरौँ यो सन्देश। पिसिआर घर पठाउन पाइदैन।
पिसिआर घर पाइदैन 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 पिसिआर घर पिसिआर घर पिसिआर घर पिसिआर घर सरकार मुर्दाबाद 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 14 दिन राखेर बिना पिसिआर घर पठाउन पाइदैन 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 14 दिन राखेर बिना पिसिआर घर पठाउन पाइदैन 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 पिसिआर घर मुर्दाबाद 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 14 दिन राखेर बिना पिसिआर घर पठाउन पाइदैन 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 14 दिन राखेर बिना पिसिआर घर पठाउन पाइदैन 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 आइसोलेसनमा बसेकाहरूलाई पिसिआर अनिवार्य गर्नु आइसोलेसनमा बसेकाहरूलाई पिसिआर गर्नु पिसिआर घर पिसिआर घर आइसोलेसनमा बसेकाहरूले अनिवार्य आइसोलेसनमा बसेकाहरू अनिवार्य 14 दिन राखेर बिना पिसिआर 14 दिन राखेर बिना पिसिआर दुईटै सरकार आइसोलेसनमा बसेकाहरूले अनिवार्य आइसोलेसनमा बसेकाहरूले अनिवार्य 14 दिन राखेर बिना पिसिआर 14 दिन राखेर बिना पिसिआर आइसोलेसनमा बसेकाहरूले अनिवार्य आइसोलेसनमा बसेकाहरूले अनिवार्य दुईटै सरकार 14 दिन राखेर बिना पिसिआर 14 दिन राखेर बिना पिसिआर 14 दिन राखेर बिना पिसिआर आइसोलेसनमा बसेकाहरूले अनिवार्य आइसोलेसनमा बसेकाहरूले अनिवार्य दुईटै सरकार आइसोलेसनमा बसेकाहरूले अनिवार्य आइसोलेसनमा बसेकाहरूले अनिवार्य 14 दिन राखेर बिना पिसिआर 14 दिन राखेर बिना पिसिआर दुईटै सरकार आइसोलेसनमा बसेकाहरूले अनिवार्य आइसोलेसनमा बसेर अनिवार्य दुईटै सरकार 14 दिन राखेर बिना पिसिआर 14 दिन राखेर बिना पिसिआर दुईटै सरकार आइसोलेसनमा बसेर अनिवार्य आइसोलेसनमा बसेर अनिवार्य 14 दिन राखेर बिना पिसिआर 14 दिन राखेर बिना पिसिआर आइसोलेसनमा बसेर अनिवार्य आइसोलेसनमा बसेर अनिवार्य दुईटै सरकार 14 दिन राखेर बिना पिसिआर 14 दिन राखेर बिना पिसिआर आइसोलेसनमा बसेर अनिवार्य ल तल आउनुहोस् ल आउनु तल आउनु तल यो दाङ जिल्लाको घोराईमा पद्मावती क्याम्पसमा आइसोलेसन बनाइएको छ। यहाँ हामी चाहिँ 75 जना यहाँ चाहिँ आइसोलेसन बसेका छौँ। सबै स्वस्थ छौँ, कसैलाई त्यस्तो सिम्टम कोरोनाको सिम्टम देखेको छैन। तर यो सरकारले हामीलाई बिना पिसिआर घर पठाउन लाग्छ। 14 दिन त्यसै बसालेर हामीलाई यो सरकारले घर पठाउन लागेको छ। हाम्रो माग चाहिँ 14 दिन बसेर जसरी भए पनि पिसिआर गर्नुपर्छ भन्ने हो। यो हाम्रो माग यही हो। हाम्रो यो शान्तिपूर्ण हाम्रो यो आन्दोलन, हामी आइसोलेसनमा बसेकाहरूले यो हामीले चाहिँ यो आन्दोलन गरेका छौँ। यहाँ प्रशासनहरू पनि आएका छन्, ठुला मान्छे भौँदाहरू पनि आएका छन्। तर हाम्रो माग भनेको जसरी भए पनि चाहिँ पिसिआर गर्नुपर्छ। हामी 75 जना यहाँ आइसोलेसनमा बसेका छौँ। आइसोलेसन बसेको जसरी भए पनि पिसिआर गर्नुपर्छ भन्ने हाम्रो माग हो। नत्र हामीले 14 दिन बिना पिसिआर घर पठाउन लागेको छ। यो चाहिँ सरकारले एकदमै हेलकचरा गरिरहेछ। होइन सर, यस्तो हो।
यस्तो कस्तो कुरा भयो भने वास्तवमा भन्ने हो भने चाहिँ हामीलाई 15 दिनपछि 15 दिनसम्म क्वारेन्टाइनमा राखियो होइन। 15 दिनमा क्वारेन्टाइनमा राखेर 15 दिनपछि स्वाब सङ्कलन भयो। त्यसै 18 दिनपछि हाम्रो रिपोर्ट आयो। 18 दिन आइसकेपछि हाम्रो चाहिँ पोजिटिभ आयो। अनि यहाँ चाहिँ आइसोलेसनमा राखियो। आइसोलेसन राखेर 14 दिन राखेर त्यतिकै हामीले घर पठाउने भन्ने चाहिँ सरकारले त्यो गरिरहेछ। एक दुईजना साथीहरूले चाहिँ यहाँ घर जानुभएको छ। त्यो हामीले चाहिँ हामी कसरी ढुक्क भएर घर जाने होइन। परिवारमा हामी 42 दिन भयो सर। आज भारतबाट आएको 42 दिन भयो। 42 दिन हुँदाखेरि चाहिँ हामीले अब हाम्रो 4 दिन मात्रै चाहिँ बाँकी छ। 4 दिनपछि हामीले बिना पिसिआर चाहिँ घर पठाउनु भनेको छ। हाम्रो परिवारसँग हामी कसरी ढुक्क हुने कि हामी 14 दिन होइन 28 दिन फेरि चाहिँ घरमै बस्नुपर्ने हो कि अथवा चाहिँ जिन्दगीभरि बस्नुपर्ने त्यो थाहा छैन। तर यो पिसिआर चाहिँ गर्नुपर्छ भन्ने हाम्रो माग हो। नत्र भने यहाँ बसेको केही उ छैन। हामी घर जान तयार छौँ। प्रशासनले हामीले घर जान दिनुहोस्। हाम्रो झोला सर हामी तयार छौँ भन्ने हाम्रो माग हो सर। अरू हाम्रो केही होइन। पिसिआर गर्न सक्दैन सल्लाहसित जान्दैनौँ। हामी जान्छौँ आरामसित ढुक्क भएर घर गएर यहाँ बसेर स्वास्थ्य सम्बन्धी मानौ कि कुनै सुविधा त पाएको होइन। के त पाएको कमसेकम घर गयो तातो बस्न छैन। अनि पानी भन्नुहुन्छ भने गरम गर्नलाई किटली दिएछ सरकारले। हामीले मान्छौँ। तर त्यो पानी गरम गरेर खाने भने तर आफ्न त्यो गेद्दर यत्तिकै निस्किन्छ त्यो गेद्दर। अनि 75 जनाले एउटै शौचालय र एउटै धारा चाहिँ प्रयोग गर्छ। झन् यहाँ कोही चाहिँ संक्रमण हुने झन् फैलिने झन् डर छ हामीले। अहिले हामीले गाउँपालिका अध्यक्षले फोन गर्दाखेरि के गर्नु छ हाम्रो पिसिआर गर्नु चाहिँ गर्नु भन्दाखेरि उहाँले भन्नुभयो अब स्वास्थ्य मन्त्रालयले 14 दिन राख्ने। अनि कुनै जस्तो सिम्टम देखियो भने चाहिँ उहाँहरूले थप उपचारको लागि त्यहाँबाट लैजाने। सिम्टम देखिन भने चुपचाप घर पठाउने। तपाईँहरू बस्ने त्यहाँ बस्नु चुपचाप दाल भात खानुहोस् बस्नु 14 दिनपछि घर जाने भनेर भन्छ। अब यस्तो त हुन भएन। सबैको पिसिआर हुनु पर्यो भन्ने हाम्रो माग हो सर। अरू त्यस्तो केही होइन। नत्र भने हामीले यहाँ रोकिरहनु कुनै पिसिआरै हुन्न भने बस्दै किन हामी हाम्रो मान्छे पिसिआर हुनु पर्यो कि घर जानु दिनु हामी जान्छौँ। के बाँच्यो त सर? 1.5 महिना भइसक्यो हाम्रो क्वारेन्टाइनमा बसेर यहाँ 1.5 महिना भइसक्यो हाम्रो। 1 महिनासम्म त उहाँ क्वारेन्टाइनमा राखे। अब फेरि 14 दिन यहाँ बसालेर फेरि बिना रिपोर्ट बिना पिसिआर घर पठाउने। हाम्रो त जस्तो गराइन हुने त भन्ने माग हो नि त कुरा त। भोलि मंगलबारको 14 दिन पुग्छ सर। अनि यो 10 तारिक रिपोर्ट आएकोले चाहिँ यो 24 गते पठाउने भन्ने छ। या स्वास्थ्य कर्मीले भन्नुभएको छ। त्यो त हामी त घर जान तयार छौँ। त्यसैले केही छैन। तर पिसिआर गरिसके हामी ढुक्क भएर घर जान्छौँ भन्ने हाम्रो परिवारसँग हौँ भन्ने हाम्रो चाहना हो। यदि कसैलाई फेरि पोजिटिभ निस्किन्छ भने बस्छौँ फेरि। रिपोर्ट गएको त 20-25 दिन लाग्छ रिपोर्ट आउन। 100 दिन रिपोर्ट आउने रहेछ। 25 दिन लाग्छ रिपोर्ट आउन। भन्ने मलाई अस्तिबाट इमेलको लागि हामीलाई 14 दिन आइसोलेसन राखेर बिना पिसिआर घर पठाइदिएछ। त्यसको मागको लागि हामी चाहिँ संक्रमितहरूलाई यहाँ बसेर चाहिँ हामीले आवाज उठाउँछौँ। प्रशासनहरू आएको छ। हामीले भनाइसके प्रशासनले कि घर जान दियोस् होइन भने चाहिँ हामीलाई पिसिआर गरोस्। 14 दिन बस्नुको कुनै औचित्य छैन। यदि पिसिआर गर्दैन भनेर यहाँ हाम्रा संक्रमित भएका चाहिँ 50 जना साथीहरूले चाहिँ यो कुरा उठाउनु भएको छ। यहाँ प्रशासन आएको छ। अब प्रशासनले कुरा गर्दैछ पिसिआर गर्छ कि अथवा चाहिँ हामीलाई त्यति घर पठाउँछ। यो चाहिँ अहिले हामीले भन्ला।
तर यस्तो चाहिँ होइन, यो सरकारको एकदम हेलचाकेरी हो। हामी सङ्क्रमित छौँ, सङ्क्रमित भइसकेपछि हामी कन्फर्म सङ्क्रमण भइसकेपछि अब 14 दिनपछि यहाँ बिना पिसिआर फेरि घर पठाउने भने हामी परिवारसँग कसरी जाने, कसरी घुलमिल गर्ने? हामीले अत्यन्तै दुःख छ। समाजमा फेरि त्यो कोरोना फैलिनेसँग डर छ। अब हामीले त सरकारले त पठाउनु लाग्छ बिना 14 दिनको बिना पिसिआर। यो हुँदैन भनेर चाहिँ हामीले चाहिँ यहाँ आवाज उठाइदियो। प्रशासनहरू आएका छन् अहिले, अनि हाम्रो चाहिँ कुराकानी भइरहेछ। हाम्रो माग चाहिँ पिसिआर जसरी पनि गर्नुपर्छ भन्ने हाम्रो चाहिँ चाहना हो, सबै साथीहरूको चाहना हो। यहाँ यो बोर्डहरू पनि चाहिँ यहाँ बनाइएको छ। जस्तै यहाँ आइसोलेसनमा बसेको अनिवार्य पिसिआर गर भन्ने छ। आइसोलेसनमा बसेको अनिवार्य पिसिआर गर, 14 दिन राखेर बिना पिसिआर घर पठाउन पाइँदैन। दुई देश सरकार मुर्दाबाद भनेर चाहिँ साथीहरूले चाहिँ आवाज उठाउनु भएको छ। यो चाहिँ सरकारतिर एकदमै ध्यान जानुपर्ने भयो। नत्र भने चाहिँ हामीलाई बिना पिसिआर घर पठायो भने चाहिँ अब हाम्रो परिवारमा पनि फैलिन सक्ने, अनि समाजमा पनि फैलिन सक्ने र 3 करोड जनतामै त्यो सङ्क्रमण फैलिने सम्भावना चाहिँ यहाँ देखिएको छ। यो एकदमै गम्भीर रूपमा यो कोरोनामा यो सरकारले गम्भीर रूपमा कोरोनाले लिएको छैन। यो हाम्रो एकदमै दुःखी छ यो 2000 सरकारप्रति भन्ने हो। अब हाम्रो चाहिँ यही कुरा भइरहेछ। अब अगाडि गएर चाहिँ यो प्रशासनले के गर्छ, हाम्रो मागलाई सम्बोधन गर्छ कि गर्दैन? हाम्रो भनेको त पिसिआर जसरी अनिवार्य गर्नुपर्छ भन्ने हाम्रो चाहिँ माग छ। यहाँ सबै साथीहरूले यस्तो सबै सङ्क्रमितहरू हामी हेर्नुहोस् सबै ठिक्क छौँ, स्वस्थ छौँ, कसैलाई केही भएको छैन, सबै खाछन् बसेका छन्, स्वस्थ छन्, कसैले ज्वरो आएको छैन, कसैले काँसो लागेको छैन, कसैले सास फेर्ने गाह्रो भएको छैन, सबैले ठिक छन्। आज 42 दिन भयो घर नगएका साथीहरू। आज 42 दिन भएको छ यहाँ साथीहरू घर बसेको, भारतबाट आएको। यो 1.5 महिनाभित्रमा चाहिँ यो यस्तो गरेर यो सरकारले गर्न खोजेको के हो? जनताले मार्न खोजेको कि? यो हुन्न भन्ने हाम्रो माग हो। हेर्नुहोस्, धन्यवाद छ हजुरहरूलाई।